अब यहाँ मैले यसरी राखेको छ, विज्ञप्ति कार्यालयको नाम भयो, अनि मिति हामीले तल राखे पनि सक्छौँ अथवा माथि नै राखे पनि हुन्छ, यो त खास फरक होइन, एक ठाउँमा चाहिँ हुनै पर्यो। अनि त्यसपछि बडी राइटिङ भयो, त्यसपछि हस्ताक्षर, कसले अब त्यो कसले नि विज्ञप्ति निकालेको हो, नाम, पद र कार्यालयको नाम राख्नुपर्ने हुन्छ। अब यहाँ एउटा चाहिँ मैले यो विश्वविद्यालय सूचना तथा जनसम्पर्क महासङ्घले निकालेको एउटा प्रेस विज्ञप्ति छ। यसमा चाहिँ के भनेछ भने, यो अस्ति भर्खरकै घटना हो, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले मिति 2080 वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा समाजशास्त्र संख्या अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय कोड नम्बर 422 र शिक्षाशास्त्र संख्यातर्फको शिक्षाको आधार विषय कोड नम्बर 412का उत्तर पुस्तिका हराएको सन्दर्भमा विभिन्न सञ्चार माध्यमहरू मा प्रकाशित प्रसाधित समाचार तथा सम्पादकीय र जनमानसमा उत्पन्न चासो र चिन्ताप्रति त्रिभुवन विश्वविद्यालय गम्भीर ध्यानाकर्षण भएको छ। यही चैत 21 गते तत्तत् विषयका परीक्षाहरू सञ्चालन हुने गरी सूचना समेत प्रकाशित भइरहेको छ। उक्त उत्तर पुस्तिका हराएको घटना के कसरी भएको हो भन्ने विस्तृत छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्न त्रिभुवन विश्वविद्यालयले कार्यकारी परिषदको मिति 2080 चैत 15 गतेको निर्णयअनुसार त्रिभुवन विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राणा चन्द्रमणि पौडेलको संयोजनमा 3 सदस्यीय एक उच्चस्तरीय समिति गठन गरिएको छ। उक्त समितिबाट प्राप्त प्रतिवेदन उपर छलफल गरी आवश्यक निर्णय लिइने बेहोरा अनुरोध छ भनेर यहाँ डेट राखे, अनि त्यसपछि त्रिभुवन विश्वविद्यालय भनेर राखेको छ। यसको मतलब घटना घट्यो, अब त्यो घटना घटिसकेपछि त्यो चाहिँ सबैको चासोको विषयमा हो, तर यसले के गर्छ, जानकारी मात्रै दिन्छ, यसमा यस्तो गर भनेर भन्दैन, सूचनालाई चाहिँ यस्तो गर्नुपर्ने भनेर अरूलाई चाहिँ सूचित गराउँछ। यसमा चाहिँ हामीले दिन्छ त्यो काम चाहिँ सिद्धियो, अब यो विज्ञप्ति पनि ए यस्तो गरेर रहेछ, चाहिँ एउटा कमिटी गठन गरेर 3 सदस्य कमिटी गठन गरेर रहेछ भन्ने कुरा मात्रै यसले बुझाएपछि यसलाई खासै त्यो हामीले आएको डकुमेन्टहरूलाई फाइलिङ गरेर राख्ने भने जस्तै हामीले चाहिँ अब आँखाले स्क्यान गर्छौँ, त्यसमा त्यति अरू काम गर्नको लागि त्यसले केही पनि काम दिँदैन, यसले चाहिँ त्यस्तो खालको काम गर्छ विज्ञप्तिले चाहिँ। त्यस्तै गरी यहाँ पत्रकार विद्यार्थी सङ्गठन नेपालको पनि छ, यहाँहरूले धेरै नै पाउनुहुन्छ यस्ता विज्ञप्तिहरू कसरी लेख्ने भन्ने कुरा हजुरहरूले, यसमा अन्त पनि हामी आफैले पनि पब्लिस गरिराखेका हुन्छौँ। अनि त्यस्तै छ यहाँ यो गृह मन्त्रालयको एउटा मैले स्याम्पलको लागि लिएको छु, जस्तो यहाँ एउटा चाहिँ के छ भने यही 2018 यो चाहिँ सर्टेन व्यक्तिको लागि मात्रै हुनसक्छ, धेरै मान्छेलाई हुने यो चाहिँ सबैलाई चासो, अब कोही यताउता जाने छ भने, जस्तो विमानस्थलको कुरा चाहिँ यहाँ 2018 साल फागुन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको दोहा उड्न लागेको नेपाल वायुसेवा निगमको विमानमा पासपोर्ट भिसा बिना नै एक व्यक्ति पुगेको घटना विमानस्थल सुरक्षाको दृष्टिले अति नै संवेदनशील विषय भएको हुँदा घटनाका सन्दर्भमा मन्त्रालय ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा विमानस्थलको सुरक्षा अवस्था, विभिन्न निकायको कार्यविभाजन, कमजोरी र सुधारका उपायहरू सम्बन्धमा कार्य आरम्भ गरेको मितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी अध्यागमन विभाग महानिर्देशकको समयको 9 सदस्यीय छानबिन समिति गठन गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध छ भनेर यसरी विज्ञप्ति निकालेको रहेछ।